Dear students, Namaste and welcome to our educational channel Viral Guru NPL. Today we are going to read Grade 8 English Unit 12. Dear students, before we start this lesson, we are going to discuss about the given picture here. Unit 12 getting started. Look at the pictures. तस्बिरहरूलाई हेर्नुहोस्. What do you think these people like, dislike or prefer? Talk to your friends. यी मानिसहरू के मन पराउँछन्, के मन पराउँदैनन् अथवा के रुचाउँछन्, साथीसँग कुरा गर्नुहोस् भनिएको छ. Let's start here in the first picture. A person looks like a singer. He is holding with both hands a microphone and then he is singing. You can easily imagine here and then right here. He is a singer. He prefers or he likes singing. Okay, you can write here. He is a singer. He prefers or he likes to sing songs. Okay, and then in the second picture you can see here a runner. He is running very fast. Okay, निकै छिटो दौडिरहेको हामी देख्न सक्छौं. Okay, he is a runner. He prefers or likes running. Okay, you can see here a nurse here. What does she like? Okay, what does she like? She likes to care of patients. Okay, उनी बिरामीहरूको हेरचाह गर्न उनी रुचाउँछिन्, मन पराउँछिन्. She prefers. And then in the fourth picture you can see here a dancer. Okay, he is dancing. You can write here, he is a dancer. He likes or prefers dancing. Okay, this is all about the given picture here. Now we are going to discuss here the pre-question. Here is given the two pre-question. Okay, dear students, विद्यार्थी भाइ बहिनीहरू, अब हामी यहाँ दिएको प्याराग्राफलाई हामी छलफल गर्ने छौं. विद्यार्थी भाइ बहिनीहरू, यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई प्रोत्साहन स्वरूप कन्जुसाई नगरिकन लाइक, सब्स्क्राइब, शेयर र कमेन्ट गरिदिनु होला र आफ्नो नजिकको साथीलाई यस च्यानलको बारेमा जानकारी दिनुहोला. Okay, let's start here reading I. Look at the picture and answer these questions. चित्र हेर्नुहोस् र यी प्रश्नहरूको जवाब दिनुहोस् भनेको छ. Here is not mentioned any picture. Look at your textbook. Okay, यहाँहरूले आफ्नो टेक्स्ट बुकमा तस्बिरलाई हेर्नु होला. A person is holding a camera and he is going to take the photograph of birds or something else. Okay, you can imagine here. What do you think the man's hobby is? तपाईको विचारमा मानिसको शोक के हो भनेको छ. Okay, dear students, you can write your answer is here. The man's hobby is photography, specifically capturing photos of different animals and birds. Okay, do you have similar hobby? What is it? Okay, के तपाईमा पनि यस्तै शोक छ? यो के हो भनेको छ. Your answer is here. In my sight, okay, I don't have a similar hobby, but I enjoy various outdoor activities like hiking and gardening. Okay, I don't have any hobbies like this, so I write this answer here. Now here, Nepal's birdman. Okay, नेपालको चरा मानिस अथवा चाहिँ birdman भन्ने शीर्षकमा the topic is here. Nepal's birdman. Now here, dear students, Harisaran, Nepalese friends affectionately means here स्नेहपूर्वक, lovingly, called him Kaji because of his smart dress and gentle manners. Okay, it means here, dear students, हरिशरण नेपालको स्मार्ट पहिरन र विनम्र आनीबानीका कारण उनका साथीहरूले उनलाई काजी भन्थे है. उनका साथीहरूले के भन्थे त? His friends called him Kaji because of his smart dress and gentle manners. उनको के थियो त? स्मार्ट पहिरन, सुन्दर पहिरन र विनम्र आनीबानीका कारण उनका साथीहरूले उनलाई के भन्दथे त? His friends called him Kaji भनेर उनलाई बोलाउने गर्थे. Kaji Dai was a famous bird and ornithologist from Nepal. Okay, अब काजी को थिए त विद्यार्थी भाइ बहिनीहरू? काजी दाई नेपालका प्रसिद्ध पंछी तथा पंछीविद थिए. Okay, ornithologist means here
पंछीविद, पंछी विशेषज्ञ भन्ने हुन्छ, ornithologist from Nepal. In fact, his keen interest means here ruchi, desire in bird made him popular among Nepali and other birders. Okay, वास्तवमा चराहरूमा उनको गहिरो रुचि ले गर्दा उनलाई नेपाली र अन्य पंछीहरूमाझ लोकप्रिय बनाएको थियो है। पंछीहरूमाझ उनलाई के बनाएको थियो त लोकप्रिय बनाएको थियो, अदर बर्डर्स पंक्षी प्रेमी बनाएको थियो। Knowing Kaji was more than a coincidence means संयोग, chance for me. He was a friend of my father, Pastor Narayan Sual. Okay, काजीलाई चिन्नु मेरो लागि संयोग मात्र थिएन, उहाँ मेरो बुवा प्रासर नारायण सुलालको साथी हुनुहुन्थ्यो। ओके, हिज काजीदाई वाज द फ्रेन्ड्स अफ हिज फादर, इट मीन्स राइटर्स फादर। उनी के थिए त यो लेखकका बुवाका उनी साथी थिए, किनकि उनको यो संयोग मात्र थिएन, उनका बुवाका साथी भएको हुनाले पनि उनले he has got the opportunity to visit द काजीदाईलाई भेट्ने उनले अवसर प्राप्त गरेका थिए। माई फादर वाज अ पीएचडी एन्ड काजीदाई वाज अ स्कूल ड्रप आउट। ओके, हिज फादर स्टडीड, ओके, हिज फादर कम्प्लिटेड पीएचडी है, राइटर्स फादर है। मेरो बुवा पीएचडी र काजीदाईले विद्यालय छोडेका थिए। इट मीन्स he didn't continue his study, he dropped out from the school. काजीदाई उनी स्कुलबाट के गरेका थिए त छोडेका थिए। एन्ड देन ड्रप आउट, बट द टू वर बाउन्डेड means here connected because of their shared love of the wilderness, often exploring the jungles of the try together. Okay, तर उजाड स्थान प्रतिको साझा प्रेमका कारण प्राय तराईका जंगलहरूमा सँगै घुम्ने गरेकोले दुवैजना के गरेका थिए त बाँधिएका थिए। इट मीन्स दे आर वर्किङ टुगेदर। ओके, दे आर जोइन्ड टुगेदर एन्ड वर्क टुगेदर। ओके, तिनीहरू सँगै काम गर्ने अवसर प्राप्त गरेका थिए। इट मीन्स देयर हबी वाज सेम, तिनीहरूको चाहिँ के थियो त शोक भनेको चाहिँ साझा थियो। इन 1972 आई जोइन्ड माई फादर and his students of Anandakuti Science College on a week-long camping trip to पोखरा। ओके, 1972 मा म मेरो बुवा र उहाँका आनन्दकुटी विज्ञान कलेजका विद्यार्थीहरूसँग पोखराको एक हप्ता लामो क्याम्पिङ यात्रामा म के भएको थिए त सामेल भएको थिएँ। इट मीन्स ही जोइन्ड हिज क्याम्पिङ जर्नी, उनको क्याम्पिङ यात्रामा उनी के गरेका थिए त एक हप्ताको यात्रामा उनी सँगै गएका थिए। Kajidai was invited as a visiting faculty to share his knowledge on bird ecology, field identification and bird taxidermy techniques. Okay, अब उनले के गरेका थिए त काजीदाईले चरा पारिस्थितिक क्षेत्र पहिचान र चरा ट्याक्सिडर्मी प्रविधिमा आफ्नो ज्ञान साझा गर्न भ्रमण गर्ने संकायको रूपमा आमन्त्रित गरिएको थियो। तिनीहरूलाई के गरिएको थियो? दे वर इन्भाइटेड, तिनीहरूलाई के गरिएको थियो त निमन्त्रणा गरिएको थियो। इन पोखरा वाज वी ट्रेक्ड फ्रम द बेगर टु ह्याङ्जा। ओके, पोखरामा बगरदेखि ह्याङ्जासम्म पदयात्रा गर्यौं। उनीहरूले के गरे? दे ट्राभल्ड पोखरा टु ह्याङ्जासम्म उनीहरूले चाहिँ ट्रेक्ड पैदल यात्रा गरे। वेयर वी वेयर हिट बाई हाभी हाइल स्टर्म। अब त्यहाँ उनीहरूलाई के गरेको थियो त हाइल स्टर्म मीन्स जहाँ हामी ठूलो असिना पानीले ग्रस्त थियौं। दे वेयर सफर्ड बाई द हाइल स्टर्म व्हाइल दे आर ट्राभलिङ। तिनीहरू जब यात्रा गरिरहेका थिए तिनीहरूले चाहिँ के गरेको थियो त असिना सहितको पानीले तिनीहरूलाई चाहिँ बाधा पुर्याएको थियो। द नेक्स्ट डे व्हेन वी रेज्ड एन्ड प्रिजर्भिङ बर्ड टु सेटेलाइट ट्र्याकिङ अफ दियर माइग्रेसन। ओके, अब तिनीहरूले त्यहाँ के गरे त अब उनीहरूले चाहिँ भोलिपल्ट जब चाहिँ तिनीहरू चाहिँ सुनखेत पुग्दा रातभरिको है पहिरो र बाढीका कारण खोला र ढुङ्गाले भरिएको थियो। देयर वाज फुल अफ द नेक्स्ट डे
When we reached Sonakhet, the river was filled with the debris and boulders, rocks from the overnight landslide and floods. अब तिनीहरू त्यहाँ सुनखेतमा पुग्दा त्यहाँ के भएको थियो त विद्यार्थी भाइ बहिनीहरू, पहिरो र बाढीका कारण खोला र ढुङ्गाले के गरिएको थियो त, फोहोर मैलाले त्यहाँ भरिएको थियो. And their Kajidai identified the larger rocket-tailed drone, a green magpie and an Egyptian vultures. अब त्यहाँ उनले चढाइदिएर के भयो, त्यहाँ काजीदाईले लेसर ऱ्याकेट टेल्ड ड्रोगो, हरियो म्यागपाई र एउटा इजिप्टियन गिद्ध पहिचान गरेका थिए अथवा पहिचान गरे. नाउ सेकेन्ड प्याराग्राफ हियर. On our return journey to Kathmandu, okay, Kathmandu फर्किँदै गर्दा, okay, while they are returning Kathmandu, Kajidai pointed out a slow wall creeper on the freshly dug mountain slope as it faltered wings with maroon patches. अब उनी काठमाडौँ फर्किँदै गर्दा काजीदाईले भर्खरै खनेको पहाडको ढलानमा मिरुन पातहरू सहित पखेटा फरफराएको देवीवाल क्रिपरलाई के गरे त उनले पोइन्टेड औल्याए. And then his monitoring during this trip was a turning point for me to share my interest in birds. Okay, अब चाहिँ क्रममा उहाँले सल्लाह मेरो लागि के दिनुभयो त, चराहरूमा मेरो रुचिलाई आकार दिनको लागि एउटा मोड थियो. Okay, it was the turning point of the writer to keen to the birds. उनको चाहिँ बर्डप्रतिको इच्छालाई चाहिँ प्रकट गर्ने त्यो एउटा के थियो त, टर्निङ पोइन्ट थियो. एन्ड देन उनीहरूले आकार दिएको थियो. In the late 1970 century, I eagerly means here hotly took part in bird identification field trip with the Kajidai and Kornsake, who was then with the IUCN, International Union for the Conservation of Nature. Okay, conservation of nature. अब चाहिँ सन् 1970 को दशकको उत्तरार्धमा मैले काजीदाई र कर्णसाकेसँग पंक्षी पहिचान क्षेत्र भ्रमणमा उत्साहका साथ भाग लिए, जो त्यति बेला के थियो त, शिक्षा सम्बन्धी अन्तर्राष्ट्रिय संघ जस्तै इन्टरनेशनल युनियन फर द कन्जर्भेसन अफ नेचर मा उनीहरू के थिए त, दे वर वर्किङ, त्यो काम गरिरहेका थिए. एन्ड देन कमिसन अन द एजुकेसन, टुगेदर दे फाउन्डेड द नेपाल बर्ड वाचिङ क्लब, which was later named Bird Conservation Nepal BCN. अब के गरिएको थियो त, अब चाहिँ उनीहरूले मिलेर नेपाल बर्ड वाचिङ क्लब स्थापना गरे, जसलाई पछि वर्ल्ड कन्जर्भेसन नेपाल BCN नाम दिएको थियो. Who has established the IUCN, okay, Kajidai and then his friends established the IUCN, later named Bird Conservation Nepal BCN. Okay, यसलाई पछि नाम परिवर्तन गरेर BCN बनाइयो. Okay, BCN means Bird Conservation Nepal भनेर यसलाई नामाकरण गरियो. And today BCN is a well established professional organization nurturing a passion on hundreds of Nepali youth for bird documentation, photography, research and conservation. अहिले त आज BCN सयौं नेपाली युवाहरूलाई चराको दस्तावेजीकरण हैन, फोटोग्राफी, अनुसन्धान र संरक्षणका लागि जोश जगाउने एउटा सुस्थापित व्यवसायिक संस्था पनि हो. And then ornithological and science has no gone on from just identifying and preserving birds to satellite tracking of his migration. It has also completed a digital recording of the more than 880 species of birds found in Nepal. यसको अतिरिक्त नेपालमा पाइने
880 भन्दा बढी प्रजातिका चराहरूको डिजिटल रेकर्डिङ पनि यसले पूरा गरेको छ। Now here dear students, Kazdai was very cooperative, okay, helpful and always ready to share his wealth of knowledge and mentor those bird watchers and naturalists, okay. काजदाई धेरै सहयोगी हुनुहुन्थ्यो, okay, he was very helpful and cooperative, आफ्नो ज्ञानको सम्पत्ति बाँड्न सधैँ तयार हुनुहुन्थ्यो, okay, he always got ready to share his experience and knowledge, उनी आफ्नो अनुभव र ज्ञानलाई चाहिँ बाँड्न निकै तयार हुन्थे। ती पन्छी निरीक्षकहरू र प्रकृतिवादीहरूलाई सल्लाह दिनुहुन्थ्यो, ओके। ही एडभाइज टु द नेचुरलिस्टिक बर्ड वाचर्स, जो व्यक्तिहरू के थिए त चराहरू इच्छुक हुन्थे, चराहरूप्रति प्रकृतिवादीहरू हुन्थे हैन, तिनीहरूलाई उनले चाहिँ के को बारेमा बताउँथे त यिनको बारेमा सल्लाह दिने काम गर्थे। टुगेदर वी डकुमेन्टेड हिज ornithological knowledge during the biodiversity। अब हामीले के गर्यौं त, हामीले सँगसँगै हामीले सन् 1985 मा राष्ट्रिय निकुञ्ज र वन्यजन्तु संरक्षण विभाग अन्तर्गतको जैविक विविधता, ओके, बायोडाइभर्सिटी प्रोफाइल परियोजनाको क्रममा उहाँको पन्छी सम्बन्धी ज्ञानको दस्तावेजीकरण हामीले के गरेका थियौं, जुन चाहिँ जैविक विविधताको बारेमा जुन दस्तावेज हो, त्यो दस्तावेजको बारेमा उनको संरक्षण गर्ने, विविधताको प्रोफाइललाई परियोजनाको के गर्ने, ज्ञानको दस्तावेजीकरण गर्ने काम उनले सँगै गरेका थिए। एन्ड द प्रोफाइल प्रोजेक्ट अन्डर द डिपार्टमेन्ट अफ नेशनल पार्क एन्ड वाइल्ड लाइफ कन्जर्भेसन इन 1995, बोथ अफ अस अल्सो सर्भड एज मेम्बर अफ द इन्भाइरोमेन्ट प्रोटेक्सन काउन्सिल चेयर्ड बाई द प्राइम मिनिस्टर। अब हामीले के पनि गरेका थियौं त, हामी दुवैले प्रधानमन्त्रीको अध्यक्षतामा रहेको वातावरण संरक्षण परिषदको सदस्यको रूपमा पनि हामीले के गर्यौं त, दे वर्क टुगेदर एज अ इन्भाइरोमेन्ट प्रोटेक्सन काउन्सिल चेयर्ड बाई द प्राइम मिनिस्टर। प्राइम मिनिस्टरको अध्यक्षतामा रहेको वातावरण संरक्षण परिषदको सदस्यमा रहेर पनि उनले के गरे त सँगसँगै काम गरेका थिए। एन्ड देन बर्डिङ विथ युएस प्रेसिडेन्ट जेमी Carter was perhaps another highlights of the birding experience with काजीदाई, ओके। अब अमेरिकाका राष्ट्रपति जिमी कार्टरसँग बर्डिङ गर्नु मेरो काजीदाईसँग पन्छी अनुभवको अर्को के थियो त मुख्य बिन्दु थियो। एन्ड देन बर्डिङ काजीदाई, वी also established the Lumbini crane sanctuary and the enhanced wetland in Lumbini in now a preferred home for the nesting Sarus cranes, okay, nesting crane Sarus। अब उनीहरूले के गरेका थिए त, हामीले लुम्बिनी क्रेन, ओके, पनि स्थापना गर्यौं र लुम्बिनीमा परिष्कृत सिमसार क्षेत्र अब गुड बनाउने सारस क्रेनहरूका लागि रुचाइएको घर पनि हो। यो स्याङ्चुरी मिन्स यो संरक्षित क्षेत्र, एन्ड प्रिफर्ड होम टु नेस्टिङ सारस क्रेन्सहरूको चाहिँ यो मनपराईको एउटा चाहिँ घर हो, थलो पनि हो। इट इज सपोर्टेड बाई वर्ल्ड लाइफ फन्ड WWF नेपाल इन पार्टनरशिप विथ द इन्टरनेशनल क्रेन फाउन्डेसन एन्ड लुम्बिनी डेभलपमेन्ट ट्रस्ट। अब यसलाई केले गरेको छ त, यसलाई विश्व वन्यजन्तु कोष WWF नेपालले अन्तर्राष्ट्रिय क्रेन फाउन्डेसन र लुम्बिनी विकास कोषले को साझेदारीमा यो सहयोग गरेको थियो यसलाई। एन्ड देन काजीदाई अल्सो पर्सनली लेड द ornithological survey of Nepal to study Nepal's vast diversity of bird species। अब काजीदाई नेपालका पन्छी प्रजातिहरूको विशाल विविधता अध्ययन गर्न नेपाल पन्छी विज्ञान सर्वेक्षणको पनि व्यक्तिगत रूपमा नेतृत्व गरेका थिए, ओके। द नेचुरल हिस्टोरी म्युजियम established by त्रिभुवन यूनिवर्सिटी is an outcomes, okay, of his passions। अब यो के थियो त उनको, अब चाहिँ त्रिभुवन विश्वविद्यालयले स्थापना गरेको यो के थियो त, अब त्रिभुवन विश्वविद्यालयले स्थापना गरेको प्राकृतिक इतिहास संग्रहालय
उहाँको जोशको एउटा के थियो त उपज पनि थियो, आउटकम्स परिणाम पनि थियो अफ हिज प्यासन्स. And then Kajidai identified the 13 new bird species in addition to the bird species described by Robert Fleming, Sir Robert Fleming, Jar and Lent Singh Bangdil in 1976. अब काजीदाई ले सन् 1976 मा रोबर्ट फ्लेमिङ सिनियर, रोबर्ट फ्लेमिङ जुनियर र लेन सिंह बाङदेलको वर्णित पंक्षी प्रजातिका अतिरिक्त 13 नयाँ चराका प्रजातिहरू के गरेका थिए त पहिचान गरेका थिए. फाउन्ड द एडिशनल बर्ड स्पेसिस इन एडिशनल द बर्ड स्पेसिस डिस्क्राइब बाइ रोबर्ट फ्लेमिङ. ओके, 13 न्यू बर्ड स्पेसिस. ही फाउन्ड द 13 बर्ड स्पेसिस. उनले चाहिँ अतिरिक्त 13 प्रकारका चराका प्रजातिहरूलाई उनले के गरेका थिए त पत्ता लगाएका थिए. एन्ड देन Kajidai left us on 19 May 2021, but his passions for the study and preservation of Nepal's bird life live on in the many young naturalists he monitored. Okay, काजीदाईले 19 मे 2021 मा हामीलाई छोडेर गए. It means he was died on 19 May 2021. उनी मे 19 2021 मा उनको निधन भयो. तर नेपालको चराचुरुङ्गीको अध्ययन संरक्षणका लागि उहाँको जोश, उहाँले दिनुभएको सल्लाह दिएका धेरै युवा प्रकृतिविदहरू के छन् त जीवित नै छन् भनेर यहाँ दिएको छ. एडप्टेड फ्रम एन आर्टिकल बाई राजेन्द्र एन्ड सोअल पब्लिस्ड इन नेपाली टाइम्स. यो चाहिँ प्रकाशित राजेन्द्र सोअल लेखबाट रूपान्तरित नेपाली टाइम्सबाट चाहिँ झिकेको एउटा चाहिँ के हो त लेखबाट झिकेको एउटा झिकेको हो. नाउ हियर डियर स्टुडेन्ट्स, वी आर गोइङ टु डिस्कस अबाउट द गिभन एक्सरसाइज हियर. एक्सरसाइज ए हियर, लर्न दिस वर्ड्स एन्ड कम्प्लिट दिस सेन्टेन्सेस. यी तलका शब्दहरू सिक्नुहोस् र तल दिएका वाक्यांशहरू पूरा गर्नुहोस् भनेको छ. मोनिटरिङ, डाइभर्सिटी, नेचरिङ, एनहान्स्ड, जेन्टिल. ओके, here is now here Nepal is known for her dotted people still there harmony in team them भनेको छ. This means here diversity. Your right answer is diversity. Despite being successful, Krishna is an example of the dollar lifestyle. Okay, it means here gentle lifestyle. And then the food was tasty. The flavor of food item by adding natural herbs. It means here, dear students, enhanced. And she encouraged women to start formal programs in their companies. Okay, it means here monitoring. And then last one is here, all the family members helped her. Okay, nurturing in her newborn. Okay, dear students, this is all about the exercise A here. Now we are going to discuss given exercise B here. B, choose the correct alternatives to fill in the gaps. तलको खाली ठाउँ भर्नलाई उपयुक्त विकल्प छनौट गर्नुस् भनेको छ. काजीदाई was a famous teacher, birder and photographer. Okay, Kajidai was a famous birder is your right answer. Dadat, he earned his PhD. The writer Harisharan Nepali, Parser and Sulwal. Okay, writer's father Parser and Sulwal. Okay, it is your right answer. And the writer became interested in becoming a birder. Okay, the writer. You can see your right answer is B. While returning to Kathmandu from Pokhara. Okay, and then which of the following is a false statement? तलको कुन गलत सेन्टेन्स हो भनेको छ. The writer never got the opportunity to work together with the foreigners. It is the false answer here. Which of the following organization did Kajidai did not work for? Okay, काजीदाईले कुन तलको इन्स्टिट्युटमा काम गर्नुभएको छैन, संस्थामा काम गर्नुभएको छैन भनेको छ. It is your right answer, WWF. This is all about the exercise B here.
we are going to solve the question answer here given exercise C here. Dear students, answer these questions. यी प्रश्नहरूको जवाब दिनुहोस् भनेको छ. What made काजी दाई a friend of पासर नारायण श्रेष्ठ? ओके, काजी दाईलाई पासर नारायण श्रेष्ठको साथी के कारणले बनायो भनेको छ. Your answer is here. You can write your answer here. Kaji Dai became friends with the Pasar Narayan Shrestha due to their shared love of the wilderness. Okay. Question number B here. Was the journey to Pokhara a memorable on for the writer? How can you say so? Okay. पोखरा को यात्रा लेखकका लागि स्मरणीय रह्यो. तपाई कसरी यसो भन्न सक्नुहुन्छ अथवा कसरी तपाई यस्तो भन्न सक्नुहुन्छ भनेको छ. You can write your answer here. Yes, the journey to Pokhara was memorable for the writer because of Kaji Dai influence on their interest in birds. Now here, question number C here. Name the personality with whom the writer worked aspect Kaji Dai. Okay, Kaji Dai बाहेक लेखकले काम गरेको व्यक्तिको नाम दिनुहोस् भनेको छ. Name the personality with whom the writer worked aspect Kaji Dai. Okay, your answer is here. The writer also worked with the Kornsake aspect Kaji Dai. And then mention the areas Bisian is working in at present. Okay, Bisian ले हाल काम गरिरहेको क्षेत्रहरूको उल्लेख गर्नुहोस् भनेको छ. You can mention your answer here. Bisian is working in bird documentation, photography, research and conservation is your right answer. Who is the donor of the Lumbini Crane Sanctuary? Okay, Lumbini Crane अभयारण्यका दाता को हुन्. Okay, संरक्षण क्षेत्रका चाहिँ दाता को हुन् भनेको छ. The Lumbini Crane Sanctuary is supported by the World Wildlife Fund WWF Nepal in partnership with the International Crane Foundation and Lumbini Development Trust. And then your last question is here. Do you like Kaji Dai? Why? Yes, I like him because he was a respected and influential figure in the field of the ornithology and bird conservation in Nepal. Okay, this is all about the question answer here, dear students. Now we are going to discuss about the final question here. Can birds watching be a good hobby for Nepali students like you? Discuss with your friends. Okay, तपाई जस्तो नेपाली विद्यार्थीहरुको लागि पन्छी अवलोकन राम्रो शौक हुन सक्छ. आफ्नो साथीहरुसँग छलफल गर्नुस् भनेको छ. This is your answer is here. Dear students, this is all about the Grade 8 English Unit 12 reading part first. विद्यार्थी भाइ बहिनीहरु पक्कै पनि यहाँहरुले यस पाठबाट को अध्ययनपछि यहाँहरुले बुझ्नुभयो होला भन्ने म आशा अभिव्यक्त गर्दछु. र विद्यार्थी भाइ बहिनीहरु यहाँहरु यदि नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्स्क्राइब र कमेन्ट गरेर साथ दिनुहोला. Thank you for watching this video. I will present with you with the next video. Bye bye.